अब भूतपूर्वहरूको पालो गएपछि वर्तमानको पालो आउँछ. वर्तमान प्रधानमन्त्री आउनुहुन्छ. आज हामीहरू आज यो कृतिपुरको मैदानमा हाजिर भएका छौँ. यहाँ उपस्थित भएका छौँ. हामीलाई के लाग्छ भन्दाखेरि कसैले चाहिँ नि यो मन परेर ताली बजाउँछ, कसैले मन नपरेर ताली बजाउँछ. म धेरै बोल्दा पनि बोल्दिनँ. म यो भन्छु कि तपाईँहरूले मलाई तपाईँहरू धेरै विश्वास गर्नुभयो होला. नदिएको कसैले नदिएको कुरो दिन्छ भन्नुभयो होला. कोही पुग्न नसकेको ठाउँमा पुग्यो भनेर आशा गर्नुभयो होला. संविधान पनि यसकै नेतृत्वमा बन्छ भनेर भन्नुभयो होला. तर मलाई चाहिँ विश्वास छैन. आज हामीहरू भैँस मान्छेलाई चौँदिरहेका छौँ, बिपीलाई चौँदिरहेका छौँ, हामीहरू आज किचुन्जीलाई चौँदिरहेका छौँ. तर हामीहरूलाई कसरी सम्झिँदैन. त्यसैले म प्रसन्नजीहरूलाई पनि मलाई सहयोग गर्नु भनेर आग्रह गर्छु. उहाँहरूको सहयोग बिना मेरो केही सिप चल्दैन. मैले केही गर्छु. अब त्यसो हो भनेदेखि अब विद्यार्थीहरूको सन्दर्भमा मात्र डाक्टर बाबुराम भट्टराईले नि राख्नु पर्छ भन्नु लाग्छ. भोलिको बाबुराम भट्टराई म पनि हो, त्यसैले अहिलेदेखि रिहर्सल गर्नु पर्यो. मैले चाहिँ रिहर्सल गर्छु. प्रश्न कहाँनिर भने, नयाँ नेपाल निर्माण गर्ने अभियानमा तपाईँ हामी सबैले आआफ्नो ठाउँबाट त्याग तपस्या र बलिदान गरेका छौँ र आवश्यक पर्यो भने होचिमिन्हले भने चाहिँ हजार वर्षसम्म हामी आफ्नो बलिदान गर्न तयार हुनुपर्छ भन्ने हाम्रो भनाइ. यो देशमा आर्थिक विकासको गतिलाई चाँडै नै दुई अङ्कमा विकास गरेर देशमा आर्थिक विकासको गतिलाई भ्यागुतो उफ्राए गतिमा अगाडि बढाउनुपर्छ भनेर मैले आफ्नो अवधारणा पेश गरेको थिएँ. जति नै चाहना भए पनि ठाउँबाट खुस्काइसकेपछि ती योजनाहरू पुरा गर्न कठिनाइ हुँदो रहेछ. त्यो तपाईँहरूले पनि भन्नुभएको छ. नेपालमा जल जङ्गल जडीबुटी र लगायत पाँच जलको प्रशोधन गरेर नेपालको मुहार फेर्न सकिन्छ भन्ने हाम्रो अवधारणा छ. तर कानुन हुन सकिरहेको छैन. म धेरै लामो बोल्दिनँ. नेपालमा विभिन्न किसिमका पार्टीहरू छन्, त्यसमध्ये कुनै पार्टीहरू व्यावसायिक होलान्, कुनै पार्टीहरू जनमुखी होलान्. चिज के हो भनेर भन्दा हेर्नुहोस् है, चिज भनेको गम्भीर प्रकारको कुराहरू हुन्छ भन्ने खालको हो. त्यसैले हामीलाई के लाग्छ भनेर भन्दा, विद्यार्थी वर्ग भनेको एउटा समाजको सचेत, ऊर्जाशील, सृजनशील र प्रभावकारी तत्त्व हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस् होइन. तपाईँहरूको कतिौँ सम्मेलन हो भन्दा 19 राष्ट्रिय सम्मेलन हो भन्ने खालको कुराहरू भयो. अहिले तपाईँ हेर्नुभयो भने 21 शताब्दी हो भन्ने खालको कुराहरू हुन्छ. त्यसैले तपाईँहरूले समयलाई पक्रने हो भने यो 50 सम्मेलन हुनुपर्ने हो भन्ने खालको कुराहरू. त्यसो भयो भनेदेखि मात्रै मसँग स्तर मिल्छ भन्ने खालको कुराहरू होइन. आखिर जेसुकै भए पनि तपाईँहरूले जो आयोजना गर्नुभयो, म उपस्थित भएको हुनाले नै तपाईँहरू सर्वस्पष्ट हुनुभएको थियो, एक ठाउँमा आउनुभयो भन्ने खालको कुराहरू हो. यसै गरी मेरो आह्वानमा तपाईँहरू आउनुहोस्, बन्द हडताल गर्नुपर्छ भन्ने खालको कुराहरू हो. तपाईँहरूले साथ नदिए मेरो पनि उचाइ खा हुँदैन भनेर भन्नुहोस् भन्नुहोस् भन्दै गर्नुहोस्. तर म भने अब नभन्ने विचारमा छु. र अब कसरी भूमिका बाँध्ने, के भन्ने भन्ने कुरा तपाईँहरूलाई भन्नु परेन, बुझ्ने मान्छेले बुझिहाल्छ. अन्तिममा निष्कर्ष म अलिकति राख्छु. त्यो निष्कर्ष के हो भन्दा,
निश्चित रूपमा अहिले हामी ऐतिहासिक र यो एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। यो इतिहासको माग र आजको अपरिहार्य आवश्यकता पनि हो भन्ने हामीलाई लाग्छ र तपाईँहरूले महत्त्वपूर्ण कार्ययोजनाहरू तय गर्नु छ र अघि बाबुराम भट्टराईजीले भने जस्तै विद्यार्थी वर्गको हक हित र त्यसको सुरक्षा र सम्वर्धनका निम्ति आगामी तय हुने नयाँ कार्य समितिले महत्त्वपूर्ण कार्ययोजनाहरू तय गरोस् भन्ने म शुभकामना र यो कार्यक्रम समापन भइसकेको आधा अवधि भइसकेको आदि बाँकी छ त्यो पनि तुरुन्तै समापन हुँदै गरेको बखतमा म हार्दिक बधाई म मेरो व्यक्तिगत तर्फबाट र पार्टी केन्द्रको तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। लाल सलाम अभिवादन।